तिमीलाई जुन मिडियाले तिमीलाई उचालेको छ अहिले गोल्डन टेलिभिजनले टे टेलिभिजन भाइले भोलि त्यही टेलिभिजनले गएर तिमीलाई कसरी पछार्छौ भने तिमीले सोचेको पनि छैन क्या बुझ्यौ नि तिमीले अहिले केही बुझेको छैन तिमी अहिले भर्खर अठार उन्नाइस वर्षको व्यक्ति हो क्या हेलो सबैजनालाई नमस्कार आज म धेरै पछि लाइफमा जोडेको छु आज तपाईँहरूलाई अचम्म लाग्ला शर्मिली वाइबाई यतिखेर किन लाइफमा जोड्यो किन शर्मिलो वाइबाईले के भन्न खोज्यो भनेर मैले के भन्न खोजेको छैन जुन कुरा अहिले म विवादमा तान्एको छ हरेक कुरामा होइन तर मैले नराम्रो बोल्न कसैलाई पनि खोजेको होइन जुन कुरा अहिले विनयजङ बस्ने तर हाम्रो सपना नानीको कुराहरू एक, एक गरेर बाहिर आइरहेको छ त्यो कुराले चाहिँ मलाई पनि एकदम भावुक बनाएको छ हिजोको दिनमा सपना रोका मगरलाई चाहिँ किन स शर्मिलो बाबाले सपोर्ट गर्यो अहिले आएर सपना शर्मिलो वाइपा किन दुई दुई रिप्रे गरेँ भन्ने कुरा धेरै दर्शकहरूले बोल्नुभएको छ र मलाई धेरै चित्त पनि दुखेको छ किनकि म किन बोलेको म सत्यको लागि बोल्छु म जे बोल्छु म सत्यको लागि बोल्छु मैले कहिलेसम्म मैले झुटो मलाई कहिले पनि बोल्न आएन कि किनकि म भनेको एउटा दुःख पाएर आएको केटी हो म कुनै एउटा महलमा बसेर एउटा सडकबाट आ महलमा बसेर म आएको केटी होइन म एउटा दुःख पाएर आएको केटी हो त्यही भएर चाहिँ म के भन्छु भने सबैजनालाई चाहिँ सामाजिक अभियान त नभनिदिनुहोस् शर्मिला भाइवालालाई सामाजिक अभियान त होइन म एउटा सत्य कुरा के हो त्यो अगाडि ल्याउन मात्रै सक्ने म एउटा नारी हो त्यसको मात्रै म एउटा सक्छु कि म यो म चाहिँ यो गलत छैन है मैले यो बोल्दा यो सही हुन्छ है भन्ने चाहिँ म सक्छु किनकि शर्मिलो वाइबुलाई चाहिँ अहिले सपनाको सपोर्ट लियो विनयको विरोध गर्यो भन्ने कुरा तपाईँले देख्नु सत्य कुरा के हो तपाईँलाई प्रायः थाहा छैन नि कति बाहेकलाई त थाहा छैन देश विदेशमा बस्ने व्यक्तिकोहरूलाई थाहा छैन सत्य कुरा किन की के हो शर्मिलो वाइबले किन बोल्छ यस्तो किन म म यति धेरै विवादमा किन तानेको छ म कुनै पनि मैले झुट कुराहरू बोलेको छैन किनकि म कहिले पनि झुटो साबित हुनसक् चाहन्न कि यदि म झुटो साबित हुन चाहेँ भने म आफ्नो हत्या गरेर मर्न सक्छु तर म कहिल्यै झुटो बोल्दिनँ बुझ्नु भयो नि जुन संस्थामा मैले काम गरेको थियो है सपना पनि त्यतिखेर हाम्रो संस्थामा थियो र सपना हामीसँगै एउटैमा काम गरेको थियो त्यो संस्थामा मैले कहिले पनि देखेन कि बाउ छोरीको व्यवहार भयो नि कहिले पनि देखिनँ तर मैले यही कुरा पाँच छ महिना अगाडि मैले बाहिर निकाल्दा पनि मलाई यति गाली गजलज यति मेरो चरित्रै हत्या भयो मेरो दुनियाँ भयो तर त्यो पनि म सहेर बस्यो आखिर सत्य कुरा त बाहिर आउँथ्यो नि त होइन तर जुन कुरा अहिले विनयजङ बस्नेत पक्रो हुनुभएको छ र विनयजङ बस्नेत अहिले हिरासतमा बसिरहनु भएको छ त्यो सबै दर्शकहरूले देखिरहनु भएको पनि छ तर किन बस्थ्यो हिरासतमा भनी धेरैको ऊ पनि छ धेरैले चाहिँ सपना बहिनी बोल्दै हुन्थ्यो सपना बहिनी किन बोल्दैन भन्ने कुराहरू धेरैको मनमा पनि छ तर म के भन्छु भने विनयजङ बस्नेतले यदि रेपै गरेको हो भने पनि कारवाही हुनैपर्छ र विनयजङ बस्नेतले बोलेको कुराहरू हरेक कुराहरू हरेक कुराहरू गलत छ किनकि म गलत नै भन्छु तर सब विनय जङ बस्ने त राम्रो सपना बहिनी गलत मैले भन्न खोजेको जस्तो जे कुरा अब भने एउटा राज्यसँग लड्न सक्ने बहिनी हाम्रो बहिनी है सपना बहिनीले चाहिँ बोल्नुपर्छ भन्ने मेरो एउटा चाहना हो आम जनताको तिन करोड जनताको आश पनि थियो तर मैले चाहिँ सपना बहिनीलाई चाहिँ यो त्यो भनेर मैले कहिले पनि नराम्रो सोधेन कि तर किनकि की सपना बहिनीले बोलेको शब्दहरू र सपना बहिनीलाई बोल्न लागेको शब्दहरू चाहिँ मलाई अझ पनि मेरो मनमा अझ पनि छ क्या किनकि म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ तपाईँहरू यति बाउ छोरी हो भने पहिला पनि तपाईँहरूको चर्चामा आएको थियो तपाईँहरू तपाईँले नाटक पनि कति गर्न सकेको भन्नुहोस् नेपाली समाजमा बसेर तपाईँले यति नाटक गर्नुभयो कि तपाईँहरूको बहु छोरीले चाहिँ यो नाटक धेरै दिन टिक्दैन है म तपाईँलाई के भन्छु म एउटा तामाङको छोरी म कहिले पनि झुटो बोल्दैन यति म झुटो बोल्नु पऱ्यो भने म आफ्नो हत्या गरेर मर्नु तयार छु तर म झुटो कहिले पनि बोल्दिनँ शर्मिला वाइबा मैले कति कुराहरू अन्जान अन्जानमा बोले पनि होला मैले कति कुराहरू जातिको कुराहरू पनि मैले गरेको छ किनकि मैले एउटा आवेशमा किनकि यो मिडियाबादी भनेको चाहिँ यस्तो रहेछ कि मैले अहिले बल्ल बुझ्दैछु कि हरेक कुराहरू चाहिँ मैले बुझै छु कि कि कस्तो रहेछ के रहेछ भन्ने कुरा चाहिँ हाइलाइट र म लाने पनि यही युट्युब पनि हो यही मिडिया नै हो तर तल लगेर खसाल्ने पनि यही मिडिया नै हो त्यही भएर चाहिँ म आजदेखिबाट चाहिँ मिडियाको भनेपछि म नामै लिन चाहन्न ना कि त्यही भएर मलाई कुनै दाजुभाइ मिडिया दाजुभाइले चाहिँ मलाई कुनै म फोकस पनि नगर्नु होला म आजदेखिबाट मिडिया भनेपछि म एकदम टाढै बस्न चाहन्छु जसको छोरीले जे गरोस् जाउ बाउ छोरी जे सिकोस् त्यो अब मलाई मतलब भएको कुरा होइन है सत्य कुरा बोल्ने मान्छेलाई यसरी विवादमा दिन दिन तानिन्छ भने के को लागि बोल्ने हामी सत्य के को लागि बोली सत्य हामीले सत्य बोल्दा बोल्दा पनि हामी जतिखेर पनि हामी दबेर बस्नुपर्छ यति धेरै गाली ओ माई गढ के सोच्नु भएको छ तपाईँहरूले म म पनि तपाईँहरू जस्तै तपाईँहरू जस्तै दिदी बहिनीकै हो नि तपाईँहरूकै दिदी बहिनी हो नि म तपाईँहरूकै छोरी हो नि तपाईँहरूकै चेलीबेटी हो नि किनकि मकर समाजलेको मात्रै छोरी सपना रोका मकर होइन नि म पनि हो नि एउटा तामाङको एउटा जातिको हिसाबले गर्ने हो भने त म पनि एउटा मतौली जातिमै पर्छु नि पिनेजङ बस्नेत वास्तवमा कुनै गलतै हो म गल, गलत गलतलाई नगलत भन्दिनँ तर सपनाले बोल्नु पर्यो दुर्व्यवहार गरेको छ भने सपनाले बोल्नु पऱ्यो आएर यति मात्रै मेरो चाहना हो सपना रोख मखर किन चुप्लाएर बसेको छ धेरै कुराहरू झिकजासी पनि छ हरेक कुराहरूमा हामीले पटक पटक चाहिँ म के भन्छु भने सपना बहिनीले बोल्नु पऱ्यो किनकि कुनै पुरुष महिला हिंसा हुँदाखेरि त हाम्रो जाने ठाउँ हजार ठाउँ छ माइती नेपाल छ मानव अधिकार छ हरेक चुरो छ पुरुषलाई हिंसा पऱ्यो भने पुरुष कहाँ जाने कुन ठाउँमा गएर अन्याय के अरे उ गर्ने भन्नुहोस् तपाईँहरू आफै कुन ठाउँमा गएर न्याय माग्ने पुरुषले त्यही भएको छ विनय विनयजङ बस्ने त अहिले जुन विनय जङ्ग बस्नेले सामाजिक सञ्जालमा आएर तेरो भिडियो छ तँ यो छ भनेर जुन भन्नुभएको छ नि एकदम राइट हो उसले एकदम गलत बोलेको हो त्यो चाहिँ होइन म त्यसलाई राइट पनि भन्दिनँ कि एकदम गलत हो किनकि त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ विनयजङ अहिले जेलमा गएर बस्नु परेको छ मैले त्यो पीडा मैले भोगेको छु कि मैले देखेको छु के म दुई दिन भयो विनयजङलाई भेट्न गएको त्यहाँ र विनयजङ कति अवस्थामा छ कुन अवस्थामा छ तपाईँहरूले एकचोटि हेरिदिनुहोस् होला कि तपाईँलाई कस्तो लाग्छ लाग सपना बोलिदियोस् र सपनाले यो कुराहरू अगाडि ल्याइजोस् जस्तो लाग्दैन तपाईँहरूलाई तपाईँहरू लाग्दैन ल भन्नुहोस् मेरो गलत नराम्रो हिजोको दिनमा म सपना रोका मगर भनेर नि मैले सपोर्ट गरेको हो त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्छु भने समाजमा बसेपछि हामी सबै कुराको सुन्नुपर्छ म कसैसँग एक रुपियाँ घुस खाएको छैन कतिले कमेन्टमा चाहिँ शर्मिला वाइफाले चाहिँ विनय विनयजङसँग घुस खाए दुनियाँ दुनियाँ भन्ने आरोप पनि मलाई धेरै लगाउनु भएको छ म घुसखाने व्यक्ति गइनँ बुझ्नु भयो नि म होइन म आफ्नै पालन पसलमा म आफैले नि कमाएर म आफू नैले एउटा बाउ आमा नभएको बच्चालाई मैले ल्याएर पालेर मेरो आफ्नो मैले आफ्नो अरूको घरमा भाडा लिएर मैले अरू आफ्नो ठाउँमा पालेको बच्चा मैले पालेको छु के त्यसरी अनाथ बालबालिकाहरू तर त्यो कसैले पनि गर्नु सक्नुहुन्न के यतिसम्म कसैले पनि गर्नु सक्नुहुन्न म कहिले पनि कसैसँग सहयोगको आ पर्च ऊ राख्दिनँ के भाग राख्दिनँ मलाई यसले सहयोग गर्नु पर्यो म यसले गर्नु पर्यो भनेर तर वास्तविकमा भन्नुपर्दाखेरि विनयजङ पनि गलत हो सपना पनि गलत हो सँगै राखेँ भने दुईजना बडा बढ्छ के बडा बढ्छ म यो भन्छु सपनालाई हिजो दुर्व्यवहारै भएको भाइ किन नबोलेको शर्मिला वाइबाले त्यतिखेर यत्रो आवाज उठाएको थियो त्यतिखेर म त्यतिखेर सबैसँग लडेर हुन्छ कि झगडा गरेर हुन्छ कि मैले आवाज त उठाएको थिएँ नि तर त्यतिखेर किन बोलेन सपना रोका मखर हँ अहिले बिनीजाङ कति डिप्रेसनमा परेको छ तपाईँलाई थाहा छ हामीले मान्छे मर्न दिनु भएन नि देश विदेशबाट बस्ने होला त कसैलाई पनि केही थाहा छैन नि यो वास्तविक कुरा के हो भनेर त्यो संस्थाभित्र बसेर हामीले काम गरेको छ त्यो संस्थाभित्र बसेर हामीले हरेक कुरामा हामीले सङ्घर्ष गरेको छ कस्तो के भनेर समाजमा विकृति फैलाउने यी दुईजना हो गलत दुवैजना छ बराबर छ सपनालाई पनि कारवाही हुनुपर्छ विनयजमलाई पनि कारवाही हुनुपर्छ भन्ने मेरो धारणा हो किनकि तपाईँहरूले के सोच्नुहुन्छ मलाई गलत सोच्नु तपाईँले गाली गर्नु रणी बेसिया भालु यो भरौटे सरोौटे त्यही भनेर भन्नुहोस् म तपाईँको गाली सहन तयार छु तर अन्याय सहन म तयार छैन है अन्याय सहन म तयार छैन जुन कुरा ज्वाला सङ्ग्रहालय दिदीहरूले हेमराज सरहरूले जुन कुरा हेमराज सरहरू ज्वाला दिदीहरूले मेन पावरमा जुन छापा भएको थियो एकदम सही नै हो किनकि त्यो केटा पनि मैले गलत बोलेको थियो किन गलत बोलेको थिएँ भने मैले चाहिँ कस्तो भनेको अरूको कुरा सुनेर चाहिँ यो मान्छे चाहिँ यस्तो है भनेर दुनियाँ के जापानबाट आएको यो या यो हालको केटी हो यो यो भनेर मलाई दुनियाँ उचाएको व्यक्ति महिला हुनुहुन्छ एकजना मलाई उहाँ अब अब म नाम लिन पनि बाध्य हुनु थियो कि अब र धेरै ठुलो कुरा हो धेरै ठुलो कुरा पनि नगर्नुहोस् तपाईँ दिदी तपाईँ कतिसम्मको छन् भने मलाई थाहा छ तपाईँ कतिसम्मको महान महिला हो भने थाहा छ कि मलाई तपाईँ धेरै ठुलो कुरा पनि नगर्नुहोस् प्लिज बुझ्नुभयो नि म अन्यायको विरोधमा म बोल्छु तपाईँ जस्तो महिलाले गर्दाखेरि हाम्रो समाजमा धेरै नराम्रो विकृति फैलिरहेको छ अहिले बुझ्नुभयो नि तपाईँ हामीभन्दा धेरै एजेन्ट हामीभन्दा एउटा अग्रोश तपाईँले हामीलाई सम्झाउने ठाउँमा तर तपाईँले त्यो गर्नु भएन कि तर उचाली र पछाने तपाईँले धेरै गर्नुभयो तर यो गर्न बन्द गरिदिनुहोस् प्लिज म तपाईँलाई यो भन्छु अहिले यहाँदेखि एउटा आग्रह गर्न चाहन्छु यो बन्द गर्न प्लिज मैले सपना म लास्ट बोल्न दिन मैले बिहान भनेको मैले नै लेखेको स्टारहरू किन लेख्न पाउँदैन मैले पाउँदैन किन पाउँदैन पाउँदैन भने पाउँदिनोस् त अहिले यो गर्न पाउँदिनोस् भन्नुहोस् न समाज के अरे मगरको समाज कल्याण के भन्ने समाज सपनाको मात्रै हो हामीहरूको होइन हामी यो देशको नारी होइन हामीले बोल्ने अधिकार छैन अन्याय अन्याय कसलाई परेको छ बुझ्नुभयो नि अन्याय को परेको छ अहिले को कसलाई कतिको पीडा परेको छ तपाईँले देख्नुभयो नि हिजोको दिनमा है हिजोको दिनमा विनयजङ बस्नेतले नि सपना रोका मकरलाई यहाँसम्म ल्याएको भनेर आम जनतालाई थाहा छ यहाँसम्म ल्याउन कसैको औकात छ भन्नुहोस् तपाईँहरू विनयजङले यहाँसम्म ल्याउन सपनालाई जुन कि म पटक पटक भन्छु यति सपना गलत छ भने सपनाको विरोधमा बोल्ने मै हो है यति विनयजङ बस्नेत गलत छ भने विनयको विरोध पनि म बोलेँ त किनकि गलत दुवैजना छ एन्ड इस्ट बराबर एकदम बराबर लेभलमा छ यो दुईजना चाहिँ है हात्ती पनि के अरे हात्ती चढ्दाखेरि पनि धेरै पनि अब बिजाउँला फेरि अलिकति बिस्तारै हिँड्ने स्लो हिँड्ने गर बहिनी तिमी है तिमी हामीभन्दा धेरै सानो बहिनी हो तिमी धेरै पाहाडमा चढिसक्यौ अब चढ्न धेरै लाग्दैन तिमीलाई जुन मिडियाले तिमीलाई उचालेको छ अहिले गोल्डन टेलिभिजनले टे टेलिभिजन भाइले भोलि त्यही टेलिभिजनले गएर तिमीलाई कसरी पछाड्छौ भने तिमीले सोचेको पनि छैन क्या बुझ्यो नि तिमीले अहिले केही बुझेको छैन तिमी अहिले भर्खर अठार उन्नाइस वर्षको व्यक्ति हो क्या तर तिमीले बुझ्न एकदम जरुरी छ है बहिनी म तिमीलाई यो प्रश्न गर्न सक्छु धेरै मान्छे रोएको छ विनय जङ्गल स्ट्यान्डभित्र बसेर देश विदेशको महिला दिदी त बुझ्नु भएको छैन वास्तविक कुरा के हो यो बाउ छोरीको भनेर धेरैजनाले हामीलाई कल गर्छ किनकि हामी त्यही संस्थामा बसेर काम गरेको र हामीलाई पटक पटक मान्छेले सोधिन्छ कि यो के हो वास्तविक कुरा तपाईँहरूको केन्द्रीय अध्यक्ष के हो तपाईँको सपना रोका मगर के हो भनेर सोध्दा हामीले के जवाब दिने समाजमा विकृति फैलाएको तपाईँहरू दुईजनाले हो नि हिजोको दिनमा तपाईँले बोलेर मेरो बाउले यो गरे त्यो गर्यो भनेर तपाईँले त्यो बोलिदिएको मात्रै भए पनि यति राम्रो हुन्थ्यो कि यति राम्रो हुन्थ्यो कि तपाईँलाई म यति सपोर्ट गर्थ्यो हिजो दिन दुई दिन तिन दिन पार पनि मैले तपाईँलाई मैले सपोर्टै गरेको थिएँ कि तर वास्तविक कुरा यो होइन रहेछ कि जब विनय कहिले जेल पर्ला म कहिले नेपालगञ्ज लास्ट पोल्न जाउँला म कहिले गएर त्यहाँ लाइभ हालौँला र भन्ने सोच रहेछ तपाईँको तपाईँको सोचलाई म यस्तो मान्छु कि तपाईँले तपाईँको तपाईँ मान्छे सानो हो नि तपाईँको दिमाग एकदम फास्ट छ कि फास्ट तपाईँले फास्ट चलाउनु हुन्छ दिमाग है किनकि म मर्न परे पनि म अन्यायको विरोधमा म बोल्न म डराउँदिनँ किनकि मेरो अगाडि पछाडि मेरो बालबच्चा मात्रै हो किनकि मेरो बच्चाहरू पनि हुर्क्री हुर्किसक्यो अब आफ्नै खुट्टामा मेरो एउटा नानी छ सानो डेढ वर्षको होइन त्यो नानीलाई मात्रै हुर्कन मलाई ट्याम छ मेरो अरू बच्चाहरू सबै हुर्किसक्यो आफ्नो खुट्टामा आफै उभिएर खानेसम्मको मेरो बच्चाहरू भइसक्यो तपाईँहरूले मलाई केस दर्ता गर्नुहुन्छ भने आइम ओके गर्नुहोस् तपाईँहरू तपाईँहरूको कानुन छ तपाईँहरूसँग त कानुन छ तपाईँहरूसँग अहिले पावर छ तपाईँहरू त अहिले पावरफुल व्यक्ति हो तपाईँ भनेको महिला है त्यही भएर तपाईँले हामीलाई केस दर्ता गर्नु सक्छ म मजाले गरेर चौकीमा गएर बस्न म एकदम तयारै छु धेरैजनाले कमेन्टमा नराम्रो बोल्नु भएको छ क्या म यो कमेन्टको लागि के भन्छु भने तपाईँहरू राम्रो व्यक्ति भयो भने राम्रो कमेन्ट हाल्नुहोस् न मैले यति गलत बोलेको छु भने ए शर्मिला बहिनी तिमीले गलत बोलेको छ है भन्नु के तर यसरी मि यसरी कमेन्टमा रन्डी भालु भन्ने शब्द तपाईँले प्रयोग नगर्नुहोस् न तपाईँको घरमा दिदी बहिनी छैन तपाईँको घरमा कोही आमाले तपाईँले हामी जस्तै नारीले जन्माएको होइन तपाईँलाई तपाईँले के शब्द बोल्दै हुनुहुन्छ यो कुराहरू चाहिँ ह तपाईँहरूको अलिकति दिमाग छैन तपाईँहरूको घरमा दिदी बहिनी छ कि छैन तपाईँहरू एउटा संस्कारमा बसेको तपाईँहरू आफ्नो आफ्नो म के दी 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 हो भनेर तपाईँले आफूले बुझेर बोल्नु के कि तपाईँहरू त्यही हैसियतको मान्छे हो र तपाईँहरूले त्यो कमेन्ट हान्नुहुन्छ तपाईँहरू सत्य कि र के हो शर्मिला वाइबाको र शर्मिला वाइबाले किन यो दुईपट्टि लाएर बोल्यो भन्नुभएको छ नि गलत यहाँ दुईजना छ हिजोको दिनमा सपनाले बहिनीले मलाई नै भनेको थियो दिदी म बोल्छु विनयजाङ बस्ने पक्रेपछि म आम जनताको अगाडि म बोल्छु बहिनी दिदी भनेर भनेको थियो ऊ किन अहिले भागी भागी हिँडेको छ किन भागी भागी हिँडेको छु अहिले कुनै अपराध त गरेको होइन नि विनयजाङ बस्नेले कुनै मान्छे मारेको त होइन नि यत्रो सजाया ऊ सुध्रिनु पर्छ मैले सुध्रिनु पर्दैन मैले भनेको छैन कि ऊ सुध्रिनु पर्छ तर दुइटैलाई नि कारबाही हुनुपर्छ हिजोको दिनमा पैसा हिना मिना विनयजङले मात्रै गरेको होइन कि यार तिमीले पनि गरेको हो देख्ने तर्सिक म पनि छु त्यहाँ तिमी जति चुप लगाएर बस्यो नि के हुने छैन तिम्रो समाजले तिमीलाई बचाउला एक दिन बचाउँला दुई दिन बचाउँला पाँच दिन बचाउँला बहिनी तिमीलाई सधैँभरि तिम्रो समाजले हेर्दैन तिमी जुन अहिले हालले हाई लेभलमा तिमी अहिले पुगेको छौ भोलि गएर तिमी जिरो लेभलमा पनि आउन पेरो लाग्दैन के त्यही भएर मान्छे चिन्नी गर तिमी अहिले बच्चै छौ तिमीले एउटा युट्युबलाई मात्रै तिमीले ध्यान नगरे कि हजारौँ र छ हजारौँ युट्युबले सपना रोका मगर यो है भनेर पनि भनेको छ कुनै युट्युबले तिमीले तिमीले कहिले पोल्यौ लास्ट चार वर्ष म तिमीलाई सोध्न थाल्छु तिमीले कहिले पोल्यो चार चार वर्ष लास्ट कहिले तिमी लकडाउनमा आएर तिमी एक डेढ महिना आई मिन मेरो घरमा चाहिँ तिमी एक डेढ महिना आएर तिमी लास्टलाई यसरी खोजिरहेको अवस्थामा तिमीले फोटो खिचेर एउटा सामाजिक सञ्जालमा हाल्दैमा तिमीले चार वर्ष लास्ट पोलेको हुन्छ यो झुटो न्युज हो कि होइन एकदम फेक न्युज हो यो भनेको चाहिँ यो एकदम गलत हो है दर्शकहरू तपाईँले एकदम ध्यान गरेर हेर्नुहोस् कहिले चार वर्षको भिडियो ल्याउनुहोस् न तपाईँहरू म त अफकोर्स म प्रुफ दिन दिनसक्छु चार वर्षसम्म सपना रोका मकले रा यति लास्ट पोलेको हो भने त्यो ल्याउनुहोस् न तर एकदम झुटो न्युजहरू छापिरहेको छ कि यो पटक पटक हामीले चाहिँ म के सोच्छु भने गलत सपना मात्र पनि होइन विनय पनि होइन यो दुईजना बराबर छ कि यो बराबरको लेभलमा पुगिसक्यो केटीहरू केटा र केटीहरू दुवैजना जुन भावुक छ अहिले विनयजङ बस्नेतमा जुन मैले मा। गर्नु नहुने गल्ती गऱ्यो र म अझ पनि आज म भेट्न गएको थिएँ विनयजङलाई हाम्रो टिम हाम्रो बहिनी दिदी बहिनी हजारौँजनाको लाइन थियो विनयजङ बस्ने यदि विनयजङ बस्नेले कुनै न कुनै नराम्रो ने, ने, गरेकै थियो भने त विनयजङलाई सायद हामी पनि भेट्न जान्थेन होला मलाई विनयसँग मलाई कुनै पनि स्वार्थ छैन विनयजङ बस्नेसँग यदि विनयजङ बाहिर निस्किए पनि मलाई फाइदा हुने केही पनि छैन बुझ्नुभयो नि मलाई फाइदा हुने केही पनि छैन महिला हिंसाको लागि मानव अधिकारी छ मानि माथि नेपाल छ कानुन छ तर पुरुष हिंसा भयो भने कहाँ जाने कानुन पुरुष कहाँ गएर न्याय माग्ने कहाँ गऱ्यो न्याय माग्ने भन्नुहोस् न तपाईँहरूले कुनै दिनमा मन मिलेर गर्नु होला गर्नुभयो होला हरेक कुराहरू तर यो कुरा अहिले निकालेर अर्कालाई इस्यु बनाएर अर्को जिन्दगी लाइफ ढमाडोल गर्न त ता तपाईँलाई अधिकार कसैले पनि दिएको छैन नि है दिएको छैन म अब मिडियादेखिबाट म टाढै बस्छु म टाढे म के के भइरहेको छु म हेर्छु मिडियामाथिबाट धेरै हेर्छु धेरैजना पत्रकारहरू पनि यस्तो खालको व्यक्ति हुनुहुन्छ कि जसले जहाँ रक्सी खान्छ त्यतिखेर भिडियो नखिदिनुहोस् होला सबैको आफ्नो आफ्नो इज्जत हुन्छ है वास्तविक कुरा यो जुन मान्छेले कसैको विरोध गर्नु छ भनेमा तपाईँले लिनु सक्नुहुन्छ तर सत्य कुरा बुझेर लिनुहोस् पछि गएर चाहिँ त्यो भिडियोमा चाहिँ माफी माग्नको लागि पछि माफी माग्नुको लागि त्यो भिडियोमा चाहिँ तपाईँले प्लिज कहिले पनि तपाईँले अन्तर्बाट नलिनुहोस् होला कि तपाईँ यति सत्य पत्रकारहरू हो भने चाहिँ है म त्यो भन्न चाहन्छु जति पनि कुराहरू भइरहेको छ अहिले विवादमा तानेको छ ए भगवान् ए मुख छाडेको छ जे मन लाग्छ त्यही बोलेको छ रन्डी भनेको भालु भनेको छ यो शब्द के हो भनेर म सोध्न चाहन्छु भालु भनेको के हो यो रण्डी भनेको शब्द यो के हो तपाईँहरू बताइदिनुहोस् न मलाई के हो यो शब्द के हो यो शब्द तपाईँले भन्नुहोस् त म पनि तपाईँकै घरको चेली हो म तपाईँकै घरको छोरी हो म तपाईँकै घरको भोलि गएर म तपाईँहरूकै बुहारी भएर बस्ने चेली हुन् तर मेरै विषयमा तपाईँले यति थोरै धेरै राजनीति गर्नुभयो तिम्रो खुट्टा मैले तानेको होइन सपना बहिनी बुझ्यौ नि तिम्रो खुट्टा मैले तानेको होइन तिमीलाई आज चाहिँ मैले एयरपोर्टमा भेटेको भए चाहिँ तिमीलाई मैले खुट्टा तान होइन म तिमीसँग डाइरेक्ट इन्डाइरेक्ट टेबल टकिङ गरेर कुरा गर्छु भनेर चाहिँ म तिमी तिमीलाई फलो गरेर म आज गएको थियो म ढाँडिनँ म तिमी जस्तो म ढाँट्ने मान्छे होइन तिमी त पटक्कै झुट बोलेको छ तर तिमी एउटा महिला भएर पटक पटक तिमी अन्यायमा परेको छ भने